हेलो गाइज, म चाहिँ अङ्कित पङ्गेनी। आज चाहिँ हामीले कम्प्युटर ग्राफिक्सको कोएन सदरल्यान्ड लाइन क्लिपिङ भन्ने टपिक छ है, एउटा चाहिँ यो चाहिँ हेर्दैछौँ हामीले आज। अब हजुरहरूलाई अब क्लिपिङको बेसिक नलेज थाहा छ भन्ने मैले गेस गरेको छु है। आज चाहिँ हामीले डाइरेक्ट क्लिपिङको बारेमा हेर्दैछौँ है, डाइरेक्ट क्लिपिङको कोएन सदरल्यान्ड क्लिपिङको बारेमा डाइरेक्ट हेर्दैछौँ। मैले बेसिक कुराहरू गरिनँ यसको बारेमा है। ल, यसमा के छ भन्दाखेरि हाम्रो सुरुमा यसको एल्गोरिदम हेरौँ है। एल्गोरिदम के छ भन्दाखेरि हाम्रो एउटा मानव एउटा यो विन्डो हो हाम्रो है, एउटा विन्डो क्लिपिङ विन्डो भयो हाम्रो, यो चाहिँ है क्लिपिङ विन्डो भयो यस्तो, अनि क्लिपिङ विन्डो छ हाम्रो रफ भयो है। ल, यो एउटा क्लिपिङ विन्डो छ अनि यहाँबाट यस्तै लाइन गर्छ हाम्रो है। हो, यो लाइनलाई चाहिँ हामीले अब यो क्लिपिङ विन्डो यो छ नि, यो योभन्दा बाहिरको लाइनलाई हामीले क्लिपिङ गर्नुपर्ने हुन्छ। हो, यो क्लिपिङ विन्डोको बााउन्ड्रीभन्दा बाहिर, यति योभन्दा बाहिर यसलाई यसलाई क्लिपिङ गर्नुपर्ने हुन्छ यतापट्टिकोलाई होइन। अब त्यो गर्नुलाई हाम्रो सुरुमा लाइनको यो इन पोइन्टहरू हुन्छ नि, यो इन पोइन्ट यो लाइनको इन पोइन्टलाई रिजन कोड एसाइन गर्नुपर्ने हुन्छ। रिजन कोड चाहिँ हाम्रो अहिले सिकिन्छ गर्न। सुरुमा रिजन कोड एसाइन गर्ने, यसलाई C0 मानौँ, यसको रिजन कोडलाई यो इन पोइन्टको, यो इन पोइन्ट कोडलाई रिजन कोडलाई C1 मानौँ। C0 C1 मानिसकेपछि दुइटा बिच अर अपरेसन गर्दाखेरि, हाम्रो अर अपरेसन भनेको दुइटा जोड्दाखेरि 0 0 0 आयो भने लाइनलाई डाइरेक्ट एक्सेप्ट गरे हुन्छ, लाइनलाई हामीले क्लिप गर्नु पर्दैन। अनि एन अपरेसन गर्दाखेरि हाम्रो 0 0 0 आएन भने चाहिँ हाम्रो यो 0 0 0 कस्तो केसमा आउँदैन भन्दाखेरि, यो हाम्रो क्लिपिङ विन्डो भएको, क्लिपिङ विन्डो बाहिरपट्टि छ नि हाम्रो लाइन, त्यस्तो केसमा हाम्रो 0 0 0 केस आउँदैन एन गर्दाखेरि है। एन गर्दाखेरि 0 0 0 केस आउँदैन, एन गर्दाखेरि 0 0 0 केस आयो भने चाहिँ हामीले, आएन भने चाहिँ रिजेक्ट गर्नु पऱ्यो हामीले लाइनलाई, आयो भने चाहिँ हामीले यो स्टेप गर्नु पऱ्यो। वाईको अननोन भ्यालु भनेको वाई कस्ट वाई वान प्लस एम एक्स माइनस एक्स वान हुन्छ होइन, जसमा एक्स भनेको आइदर एक्स म्याक्स अरू एक्स मिन हुन्छ, अनि एक्सको अननोन भ्यालु भनेको एक्स कस्ट एक्स वान प्लस वान बाई एम वाई माइनस वाई वान हुन्छ, जसमा वाई भनेको आइदर वाई म्याक्स अरू वाई मिन हुन्छ है। यति गरिसकेपछि हामीले अरू अब यहाँ निकालेको एक्स चाहिँ एक्स मिन र एक्स म्याक्सको बिचमा छ भने, वाई र वाई मिनको वाई म्याक्सको बिचमा छ भने एक्सेप्ट गरिन्छ, भेरिफाई हुन्छ है। यति यसको एल्गोरिदमहरू नर्मल इक्जाममा लेख्नको लागि बुझ्नु होला। अब डाइरेक्ट हामीले यसको हिसाब हेरौँ है। हामीले क्वेसनले भनेछ, युज कोएन सदरल्यान्ड क्लिपिङ टु क्लिप अ लाइन स्टार्टिङ फ्रम -10 to 5 होइन टु 20.10 अगेन्स्ट द विन्डो ह्याभिङ इट्स लोअर लेफ्ट कर्नर एट -5.5 अप्पर लेफ्ट कर्नर एट 12.15.12 देख। हाम्रो हो, यो चाहिँ यो दुइटा चाहिँ हाम्रो विन्डोको कोअर्डिनेट दिएछ हाम्रो, अनि लाइनको इन पोइन्ट चाहिँ यो दुइटा दिएछ लाइन। अब हामीले एउटा विन्डो बनाऊँ है, मैले एजुम गरेर बनाएको छु होइन, एजुम गरेर बनाएको छु, हजुर जसरी बनाउँदा नि हुन्छ है, यो ग्राफ बनाएर गराउने हुन्छ, मैले चाहिँ एजुम गरेर बनाएको छु, टाइम छिटो हुन्छ। अन्त एउटा विन्डो बनाऊँ है हाम्रो चाहिँ है, यो चाहिँ हाम्रो क्लिपिङ हो, यो भित्रको यो बक्स चाहिँ क्लिपिङ विन्डो हो, यो चाहिँ हाम्रो एक्समिन हुन्छ, यो लाइन चाहिँ हाम्रो एक्समिन हुन्छ, अनि यो लाइन चाहिँ हाम्रो एक्समेक्स हुन्छ, अनि यो भनेको वाइमिन हुन्छ, यो भनेको वाइम्याक्स हुन्छ है, अनि यो भनेको नि वाइम्याक्स भयो, यो चाहिँ वाइमिन भयो। यति भयो हाम्रो विन्डोको लोअर लेफ्ट कर्नर भनेको कतिमा दिएछ, -5.5 दिएछ है। यो भनेको लोअर लेफ्ट, लोअर लेफ्ट भनेपछि हो, यो पऱ्यो नि हाम्रो लोअर लेफ्ट भनेपछि यो कति भयो हाम्रो -5.5 भयो यो चाहिँ। अनि अर्को लोअर लेफ्ट कर्नर भनेपछि अर्को अप्पर राइट भनेको अप्परको राइट भनेपछि यो पऱ्यो नि हाम्रो विन्डोको अप्परको राइट भनेपछि यो कर्नर पऱ्यो हाम्रो, अप्पर राइट कर्नर कति दिएछ 15.12 दिएको छ है। यति भयो हामीले यहाँ म्यान याद गर्नुपर्ने फर्मुला आएको एक्स इक्वल वाई वाई वाईको मिसिङ भनेको वाई कस्ट वाई वान प्लस एम एक्स माइनस एक्स वान हुन्छ, अनि एक्स इक्वल टु एक्स वान प्लस वान बाई एम वाई माइनस वाई वान, यति कुरा चाहिँ ख्याल गर्नुपऱ्यो हजुर चाहिँ है। यति यति फर्मुला ख्याल गर्नुपऱ्यो, यति ख्याल गरेपछि हामीले सबै पुग्छ, हामीले यति बुझ्नु पऱ्यो सुरुमा। अब यसको लागि के भयो भन्दाखेरि, अब यो विन्डोको पोइन्टहरू दियो हाम्रो, अब लाइनको लागि दिएछ, लाइन भनेपछि कुन देख भन्दाखेरि हाम्रो एउटा देखा -10.5 है लाइनको। अब यहाँ यसलाई यो अनुसार हामीले लाइनमा क्लिप उस गर्नुपर्ने हुन्छ है, एकदम ख्याल गर्नुपर्ने हुन्छ। -5 यहाँ छ भनेपछि होइन, -5 यहाँ छ भनेपछि एक्सको कोअर्डिनेट -5 यहाँ छ भनेपछि त -10 छ नि सुरुमा अगाडि, छोरो यता हुने भयो -10 यहाँ हुने भयो, अनि -10.5 भनेपछि -5 यहाँ छ भनेपछि -5 हाल्छ, वाइको कोअर्डिनेट -5 यहाँ छ नि हाम्रो, भनेपछि +5 त योभन्दा माथि हुन्छ कि, भनेपछि यसको हो यहाँतिर बनाइदिएपछि हुन्छ, यो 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 उसमा रिजना पर्ने भयो हाम्रो चाहिँ है। यो एउटा लाइनको इन पोइन्ट भयो, अनि अर्को इन पोइन्ट कति देख 20.10 देख, 20.10 भनेपछि हाम्रो यो पोइन्ट कति हुन्छ सुरुमा हेरौँ है, यो पनि कति हुन्छ हाम्रो, यो हाम्रो हुन्छ 15.5 हुन्छ यो है, कसरी भयो अनि बुझ्नुहुन्छ होला नि होइन। -5 यहाँ छ, यो 15.12 भनेपछि यो हाम्रो यहाँ एक्स कोअर्डिनेट यहाँ पनि 15 नै हुन्छ हाम्रो है, अनि यो वाईको कोअर्डिनेट त चेन्ज भयो होइन हाम्रो, -5 नै रहन्छ। यो कुरा नर्मल कुरा बुझ्नुहुन्छ नि, यो बेसिक कुरा हो हाम्रो चाहिँ, यति यो कोअर्डिनेट निकाल्ने। अब यो भयो, अब हाम्रो के हो उसको 20.10 राख्न आएको 15 यहाँ पर्छ भनेपछि त 20 15 भन्दा यता पर्ने हो नि हाम्रो, यता पर्ने हो 20 यहाँ पर्ने हो, 20.10 भनेपछि -5 यहाँ पर्छ भनेपछि 10 माथितिर पर्छ भनेपछि -15.20.10 भनेपछि 20 यहाँ यो यसको वरिपरि पर्छ, 10 चाहिँ यसको माथितिर पर्छ। यो लाइन तानेको बुझ्नु भयो नि होइन, यो चाहिँ दुइटा हो, यो चाहिँ हाम्रो लाइन भयो, यसलाई क्लिपिङ गर्नुपर्ने हुन्छ हामीले। हो यसलाई यसलाई P1 भनौँ है, P1 भनेको कति है -10.5 छ हाम्रो, अनि P2 भनेको कति छ, P2 भनेको 20.10 छ लाइनको दुइटा इन पोइन्टलाई P1 र P2 माने।
हो यो त्यति भयो मैले एज्युम गरेर बनाएको है यस यस्तै भन्छ ग्राफबाट बनाउँदाखेरि नि ग्राफबाट बनाउँदा चाहिँ अलिक एकुरेट हुन्छ हाम्रो चाहिँ है मैले चाहिँ एज्युम गरेर बनाएको छु निकालेको बुझ्नु भयो नि यो होइन पोइन्ट यो हामीले गरेको होइन अब यस्तो भयो हाम्रो अब हाम्रो यो क्लिपिङ यो विन्डो कोअर्डिनेट यति भएर हाम्रो यो विन्डो यति भयो अनि क्लिपिङ एउटा यहाँ इन्टरसेक्सन भयो विन्डोमा एउटा चाहिँ यहाँ इन्टरसेक्सन भयो विन्डोमा अनि हो यो दुइटा पोइन्ट निकाल्नु पऱ्यो हाम्रो चाहिँ दुइटा पोइन्ट के हुन्छ हाम्रो हो यो लाइन भनेको कुन छ हाम्रो एक्स मिन छ अनि यो पोइन्ट एउटा एक्स मिन हुने भयो अनि वाईको कोअर्डिनेट थाहा छैन नि हामीलाई त अनि चाहिँ वाटको हुने भयो है वाई कोअर्डिनेटलाई वाट भन्यो वाई यहाँ निकाल्नु पर्ने हुन्छ हामीले हो यो लाइन यहाँ यहाँ इन्टरसेक्सन भएपछि यो एक्स मिनमा इन्टरसेक्सन भएको छ हाम्रो एक्समा इन्टरसेक्सन भयो अनि वाई कोअर्डिनेट चाहिँ थाहा छैन यो वाई कोअर्डिनेट माइनस फाइभ यहाँ अनि चाहिँ यहाँ यो कति थाहा छैन नि हामीले त हामीले यो यो पो एज्युम गरेर बनाइयो र हामीले एज्युम गरेर बनाइयो तर यहाँ यिनीहरू थाहा छैन नि हामीले कति गरेर कति यहाँ पोइन्टमा पर्छ भनेर होइन यो भयो अनि अर्को चाहिँ के छ यो इन्टरसेक्सन पोइन्ट यो इन्टरसेक्सन पोइन्ट चाहिँ कति छ हाम्रो एक्स म्याक्स छ एउटा चाहिँ एक्स म्याक्स एक्स म्याक्स एक्स म्याक्स कमा अनि अर्को वाईको कोअर्डिनेट थाहा छैन हामीलाई यस्तरी वाईको कोअर्डिनेटलाई वाट गरेमा हामीले चाहिँ अब यहाँ पनि वाईको कोअर्डिनेट निकाल्नु पर्ने हुन्छ यहाँ पनि वाईको कोअर्डिनेट निकाल्नु पर्ने हुन्छ कहिले चाहिँ हाम्रो चाहिँ लाइन चाहिँ यसरी गएको हुन्छ यसरी गएको केसमा हाम्रो यहाँ इन्टरसेक्सन हुन्छ यहाँ चाहिँ हाम्रो कति हो वाई म्याक्सको कोअर्डिनेट छ भने चाहिँ हामीले एक्स निकाल्नु पर्ने हुन्छ यहाँ चाहिँ एक्स वाट लेख्ने अनि वाई म्याक्स निकाल्नु पर्ने हुन्छ यसरी नै तर हाम्रो यो केसमा दुइटै एक्स मिनमा एक्स मिन र एक्स म्याक्समा टच भएको गरियो होइन त्यही भएर हामीले यहाँ दुइटैमा वाईको कोअर्डिनेट निकाल्नु पऱ्यो हामीले चाहिँ है अब के गर्नु पऱ्यो हामीले हेर्नु पऱ्यो यहाँ अब पोइन्टहरू लेखौँ न अब विन्डोको यो कोअर्डिनेट भनेको एक्स मिनकोमा वाई मिन हो हाम्रो एक्स मिनकोमा वाई मिन हो हाम्रो एक्स मिनकोमा वाई मिन भनेको कति छ माइनस फाइभकोमा माइनस फाइभ छ अनि यो कोअर्डिनेट भनेको हाम्रो एक्स म्याक्सकोमा वाई म्याक्स हो हाम्रो एक्स म्याक्सकोमा वाई म्याक्स भनेको कति छ हाम्रो फिफ्टिनकोमा टुवेल्भ छ यति भयो अब के हेर्नु पऱ्यो हाम्रो रिजन कोड दिनुपर्छ भन्थ्यो म रिजन कोड कसरी दिने इन पोइन्ट आएर है रिजन कोडले यो पी वानको रिजन कोड कति हुन्छ भन्दाखेरि पी वानको रिजन कोड कति हुन्छ भन्दाखेरि यो छ नि हाम्रो यो विन्डो क्लिप विन्डो त हाम्रो यो भयो विन्डोको हाम्रो टिभी एरएल टप बटन राइट लेफ्ट यसरी दिनुपर्छ है हाम्रो चाहिँ टप बटम राइट लेफ्ट अब हाम्रो यो विन्डोभन्दा टपमा पर्छ त हाम्रो यतापट्टि यो यो लाइन कि यो विन्डोभन्दा यतातिर पर्छ हाम्रो लेफ्टतिर पर्छ नि यो भनेको है लेफ्टतिर भने चाहिँ हाम्रो लेफ्टमा वान राख्नु पऱ्यो हामीले अनि अरू सबैमा जिरो राख्नु पऱ्यो बुझ्नुभयो नि होइन यो विन्डो कोअर्डिनेट भयो अनि यो हाम्रो इन पोइन्ट चाहिँ हाम्रो विन्डोको लेफ्टतिर पर्छ हाम्रो चाहिँ है लेफ्टतिर पर्ने भएर हामीले जिरो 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 भनिदियौँ हामीले चाहिँ यहाँ भयो यस्तो भयो हाम्रो चाहिँ है जुन चाहिँ हाम्रो यसको पी वानको रिजन कोड अब यो यो इन पोइन्टको लागि रिजन कोड निकाल्नु पऱ्यो हामीले पिटीको रिजन कोड कति हुन्छ भन्दाखेरि हाम्रो अब यो विन्डो भएकै विन्डोको राइट राइटतिर छ हाम्रो राइटतिर भनेपछि हाम्रो राइट भएको ठाउँमा वान लेख्नु पऱ्यो अनि अरू सबै जिरो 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 यस्तो भयो जिरो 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 वान राइट भएको ठाउँमा वान भएको हाम्रो आएर होइन कति के भयो जिरो जिरो वान जिरो हुन्छ है राइट भएको ठाउँमा वान भयो लेफ्ट भएको ठाउँमा जिरो बटम भएको ठाउँमा जिरो टप भएको ठाउँमा जिरो अब ला मानौँ लाइन यहाँ भएको भए के हुन्थ्यो हाम्रो इन्टरसेक्सन लाइनको इन पोइन्ट यहाँको भएको है हाम्रो माथितिर यो विन्डोजको टपतिर पर्छ नि हाम्रो टपतिर पर्ने भयो टपमा वान लेखिन्छ अरू सबैमा जिरो लेखिन्छ अब हाम्रो यहाँ परेको भए के हुन्थ्यो हाम्रो टपको विन्डोको माथि पनि पऱ्यो यो विन्डोको माथि पनि पऱ्यो अनि फेरि विन्डोको राइटतिर पनि पऱ्यो नि हाम्रो भनेपछि टप र राइटमा वान वान लेखिन्छ बटम र लेफ्टमा जिरो जिरो लेखिन्छ अब यहाँ परेको भए के हुन्थ्यो हाम्रो विन्डोको तलतिर पनि पऱ्यो हाम्रो विन्डोको तलतिर पनि पऱ्यो अनि हाम्रो लेफ्टतिर पनि पऱ्यो भनेपछि बटम र लेफ्टमा वान वान लेखिन्छ अरूमा जिरो जिरो लेखिन्छ त्यसरी हामीले रिजन कोड दिन्छ हामीले चाहिँ है दुइटा रिजन कोड दिइसकेपछि यिनीहरूको एन्ड अपरेसन गर्ने हामीले यो वान इन्टु जिरो जिरो भयो जिरो इन्टु वान जिरो जिरो इन्टु जिरो यो जिरो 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 आयो भनेपछि लाइनलाई क्लिपिङ गर्नुपर्ने हुन्छ हामीले हाम्रो चाहिँ यो केसमा कि होइन जिरो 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 बाहेक अरू कुनै नम्बर आएको भए चाहिँ हामीले चाहिँ लाइनलाई चाहिँ रिजेक्ट गरिन्थ्यो है यो रिजेक्ट गरिन्छ भनेर हामीले यहीँ स्टप गरिन्थ्यो हामीले चाहिँ नेक्स्ट स्टेप गर्नु पर्थेन है तर जिरो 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 आएको भएर हामीले चाहिँ क्लिप गर्नु पऱ्यो यसले चाहिँ है त्यो कुरा चाहिँ ख्याल गर्नु पऱ्यो है क्लिपिङ गर्नलाई के गर्नु पऱ्यो हामीले यहाँ हाम्रो वाई कोअर्डिनेट निकाल्नु पऱ्यो एक्स मिन त थाहा छ हामीलाई यहाँ यो वाट भनेको त वाई कोअर्डिनेट हो नि वाट भनेको त हाम्रो वाई कोअर्डिनेट निकाल्नु गर्नु पऱ्यो वाईको फर्मुला वाई कोअर्डिनेट निकाल्ने फर्मुला के छ हाम्रो वाई इक्वस टु वाई वान प्लस एम एक्स माइनस एक्स वान छ हाम्रो एक्स वान भनेको के हुन्छ एक्स वान कम इक्वस टु वाई वान इक्वस टु एक्स टू इक्वस टु वाई टू इक्वस टु कति हुन्छ एक्स वान भनेको लाइनको फर्स्ट इन पोइन्ट माइनस टेन भयो अनि यो भनेको वाई वान भनेको फाइभ भयो एक्स टू भनेको ट्वेन्टी छ हाम्रो ट्वेन्टी छ अनि वाई टू भनेको टेन छ टेन छ यहाँबाट याम निकाल्न सक्नुहुन्छ वाई टू माइनस वाई वान माइन वाई वान बाई एक्स टू माइनस एक्स वान एक्स टू माइनस एक्स वान छ यसको हाम्रो याम भनेको यसो निकाल्दाखेरि कति आउँछ मैले गरिसकेको छु यसको हिसाब हाम्रो कति आउँदो रहेछ भन्दाखेरि हाम्रो वान बाई सिक्स आउँदो रहेछ याम भनेको है अनि फेरि डेल्टा एक्स भनेको कति आउँदो रहेछ डेल्टा एक्स निकाल्नु पर्दैन यसको लागि वाई भनेको के छ हाम्रो फर्मुला अब मिसिङ वाई निकाल्ने नि हामीले वाई निकाल्ने नि मिसिङ वाई वाई निकाल्ने के छ फर्मुला वाई इक्वस टू वाई वान प्लस एम एक्स माइनस एक्स वान छ वाई इक्वस टू वाई वान प्लस एम एक्स माइनस एक्स वान छ वाई वानको भ्यालु कति छ हाम्रो फाइभ छ फाइभ प्लस
1 by 6 छ x भनेको निकाल x भनेको हुन्छ हाम्रो x भनेको त हाम्रो x min हो नि हाम्रो यसमा x भनेको त्यही भएर x min को भ्यालु राख्ने हामीले x को ठाउँमा x min भनेको कति छ हाम्रो x min भनेको -5 छ हैन माइनस x1 भनेको कति छ -10 छ -10 यो भयो अनि यो गर्दाखेरि हाम्रो कति आउँछ भन्दाखेरि हाम्रो -5 + 1 / 6 5 - 5 - 10 भनेको हाम्रो लगभग गर्दाखेरि 5.83 आउँछ क्याल्कुलेट गर्दाखेरि हाम्रो चाहिँ यो भनेको 6 हो 6 को हामीले पॉइंटमा लेख्न पर्ने पॉइंटमा लेख्न पाइदैन हामीले चाहिँ एक्ज्याक्ट फिक्स पॉइंटमा लेख्न पर्ने हुन्छ भने हाम्रो यो फर्स्ट इन्टरसेक्सन पॉइंट कति आयो हाम्रो फर्स्ट इन्टरसेक्सन पॉइंट भनेको x min कमा x min कति x min कमा हाम्रो यो निकालेको y हो नि हाम्रो यो y हो निकालेको y भनेपछि कति आयो हाम्रो फर्स्ट इन्टरसेक्सन पॉइंट भनेको 6 x min भनेको कति छ हाम्रो x min भनेको -5 छ -5 छ अनि 6 भनेको y भनेको 6 आहा यो फर्स्ट इन्टरसेक्सन पॉइंट -5.6 भयो भनेको -5.6 भयो अब यो पनि निकाल्न पर्ने हुन्छ हामीले यो पनि निकाल्ने कसरी भन्दाखेरि हाम्रो यहाँ पनि y मिसिङ छ नि y मिसिङ निकाल्ने छ फर्मुला के छ y मिसिङ भएपछि y निकाल्ने फर्मुला के छ y y1 + m x - x1 छ कहिले काहीँ x मिसिङ हुन्छ x मिसिङ गर्दाखेरि हामी के निकाल्न पर्ने हुन्छ x मिसिङ भनेको x = x1 + 1 / m y - y1 तर हाम्रो यहाँ y मिसिङ भएको भएर यहाँ हो यो केसमा हाम्रो y मिसिङ भएको भएर हामीले y फर्मुला निकाल्नु पर्यो अनि y1 भनेको छ हाम्रो y1 भनेको के छ 5 छ 5 प्लस अनि m भनेको कति छ m भनेको 1/6 छ अनि x माइनस x1 भनेको कति छ हाम्रो x1 भनेको -10 छ अब x मा के राख्नु पर्यो 5 प्लस 1/6 x मा के राख्नु पर्यो हामीले हो यहाँ x max मा इन्टरसेक्ट भयो अनि y को भ्यालु निकाल्ने हामीले यहाँ x भनेको ठाउँमा x max राख्नु पर्यो हामीले x max को भ्यालु कति छ हाम्रो x max को भ्यालु कति छ 15 रहेछ हाम्रो x max को भ्यालु है 15 15 माइनस माइनस 10 यो गर्दा कति आउँछ हाम्रो 9 पोइन्ट समथिङ आउँदो रहेछ यो भनेको 9 नै लेखिदिए हुन्छ है यो भनेको 9 नै आयो भनेपछि हाम्रो सेकेन्ड इन्टरसेक्सन पोइन्ट भनेको कति आयो एक्स म्याक्स र वाई हो नि हाम्रो वाट भनेको त वाई निकाल्छ भनेपछि एक्स सेकेन्ड इन्टरसेक्सन पोइन्ट भनेको एक्स म्याक्स कमा वाई भनेको एक्स म्याक्स भ्यालु कति आयो 15 अनि वाई भनेको 9 यति भयो हामी दुईवटा इन्टरसेक्सन पोइन्ट निकाल्यौँ दुईवटा इन्टरसेक्सन पोइन्ट निकालेपछि त क्लिपिङ गरिदियो भयो क्लिपिङ गर्ने भनेको हाम्रो हो यो फर्स्ट इन्टरसेक्सन पोइन्ट भनेको यहाँ छ हाम्रो यहाँ छ कति छ हाम्रो यो -5.6 छ सेकेन्ड इन्टरसेक्सन पोइन्ट भनेको 15.9 छ हो यसरी देसी हाम्रो क्लिपिङ भयो यति हो हाम्रो गर्नुपर्ने कोहेन सदरल्यान्डमा है सिम्पल छ हिसाब है अब म दुई चारवटा अरू क्वेसन पनि देखाउँछु मैले चाहिँ है त्यो क्वेसनमा चाहिँ हामीले म सरल डिस्क्राइब गरिदिन्छु यस्तो भनेको छ हाम्रो लेट एबिसिडी बी अ रेक्टेङ्गुलर विन्डो विथ यस्तो अहिलेको हाम्रो लोअर इन पोइन्ट र अप्पर इन पोइन्ट देख्यो भने अप्पर लोअर कोअर्डिनेट र अप्पर कोअर्डिनेट देख्यो भने हाम्रो चाहिँ चारवटै कोअर्डिनेट दिएछ यस्तो यो केसमा चाहिँ है रेक्टेङ्गुलर विन्डो दिएछ अनि एबिसिडी दिएछ एबिसिडीको चारवटा कोअर्डिनेट यो एबिसिडी यसको यो चारवटा कोअर्डिनेट दिएछ हाम्रो चाहिँ है अनि फाइन द रिजन कोर्स फर इन पोइन्ट्स एन्ड युज कोदरल्यान्ड्स एन्ड कोहेन सदरल्यान्ड एल्गोरिदम टु क्लिप द लाइन बी वान बी टू विथ बी वान भनेको लाइनको इन पोइन्ट भनेको 1030 र 1890 देख हामीले यो विन्डो चाहिँ एजुम गरेर बनाइएको थियो सुरुमा है ए भनेको 20.20 देख है 20.20 अनि 90.20 भनेपछि 20 सिधा यता थोरै यतातिर 90 पर्छ अनि 20 चाहिँ त्यहीँ पर्छ हाम्रो त्यो वाइको कोअर्डिनेट 20 भनेको यहीँ पर्छ अनि सी भनेको 90.70 है अनि 90 यहीँ छ हाम्रो 90 एक्स कोअर्डिनेट 90 यहीँ छ 70 भनेपछि यहाँबाट माथि जानु पऱ्यो 90 70 यहाँ माथि पर्छ यहाँ 90.70 यहाँ भयो अनि डी भनेको 20.70 छ 20 भनेको यहाँ छ एक्स कोअर्डिनेट ठिकै छ 20 भनेको एक्स कोअर्डिनेट यहीँ छ हाम्रो 70 भनेको यहाँबाट माथि जानु पऱ्यो 70 यहाँ जानु पऱ्यो 20.70 डी यहाँ भयो हामी चाहिँ एक्स मेन र एक्स म्याक्स तान्यौँ वाई म्याक्स र वाई मेन तान्यौँ है अब पीको लाइन पोइन्ट लाइनको इन पोइन्ट कति छ 10.30 दिएछ भनेपछि 20 यहाँ पर्छ भने चाहिँ 10 त थोरै यता पर्ने भयो 10 अनि वाई कोअर्डिनेट 20 यहीँ छ भनेपछि 20 10 भन्दा थोरै माथि यता पर्ने भयो हो यहाँतिर 10.30 पऱ्यो है यो पी वान यो भयो अनि अर्को चाहिँ के भनेछ 80.90 भनेपछि एक्स कोअर्डिनेट 90 यहाँ छ भनेपछि एक्स कोअर्डिनेट 80 यतातिर पर्छ थोरै यतातिर पर्छ अनि 90 वाई कोअर्डिनेट 90 भनेको वाईको कोअर्डिनेट 70 यहाँसम्म पुग्छ भनेपछि वाईको कोअर्डिनेट 90 थोरै यहाँसम्म पुग्दो रहेछ मैले यहाँ लेखेको छु त्यो एजुम गरेर बनाएको जे भयो भने केही मतलब भएन त्यो चाहिँ है त्यो भयो 80.90 यहाँ पऱ्यो म यसरी एजुम गर्न जानुपर्ने हुन्छ एक्जाममा अलिक टेबल बनाएर गर्नुभयो ग्राफ बनाएर गर्नुभयो भने अलिक टाइम कन्ज्युमिङ हुन्छ यसरी एजुम गरेर बनाइदिएपछि हुन्छ अनि यो दुइटा लाइन पनि भयो अब यसको लागि P1 र P2 को लागि हाम्रो टिभी उस रिजन कोड के हुन्छ विन्डोको टिभीआरएल कोड दिने नि टिभीआरएल विन्डोको लेफ्टमा छ हाम्रो लेफ्टमा छ भनेपछि लेफ्टमा छ टप पनि छैन बटममा पनि छैन राइटमा पनि छैन भनेपछि लेफ्टमा मात्र 1 राख्नु पऱ्यो हामीले लेफ्ट मात्र 1 राख्यो यो लास्टकोमा मात्र 1 राख्यौँ अरू सबैमा 0 राख्यौँ है 0 राख्यौँ अरू सबैकोमा P2 भनेको टपमा छ हाम्रो
टपमा छ नि हाम्रो टपमा भने टपमा मात्र हामीले वान लेख्नु पऱ्यो, बटममा छैन, लेफ्टमा छैन, राइटमा छैन, ठ्याक्क सिधा टपमा छ हाम्रो, त्यही भएर वान राख्यौँ हामीले चाहिँ है टपमा वान राख्यौँ, यो टपकोमा वान राख्यौँ, टपमा वान राख्यौँ, अरू सबैकोमा जिरो राख्यौँ, जिरो राख्यौँ। यहाँ परेको के हुन्छ भन्थेन, मैले एकदम इक्जाम्पल फेरि ट्राई गरौँ, यहाँ परेको हाम्रो लाइन यो मानौँ यो लाइन यसरी पास भएर यहाँसम्म आएको भए के गर्नु पर्थ्यो, हामीले टिबिआरको लेख्नु पर्थ्यो कि होइन, टपमा माथितिर पनि पर्छ, टपमा नि पर्छ होइन, अनि बटममा त पर्दैन हाम्रो जिरो भयो, अनि राइट टपको राइटमा पर्छ भने चाहिँ टपको राइटमा, टपमा र राइटमा, टपमा राइटमा गर्नु पऱ्यो हामीले, अनि यहाँले भनेको लेफ्टमा त पर्दैन हाम्रो होइन, लेफ्टमा पर्दैन जिरो पऱ्यो, अनि चाहिँ यहाँको यहाँ परेको भयो 101 0 यसरी लेखिन्थ्यो। अब दुइटाको इन पोइन्ट लेखियो हामीले, यसको यसको इन पोइन्ट लेखियो, अनि एन्ड अपरेसन गर्दाखेरि 0 0 0 0 आयो भने चाहिँ यसलाई क्लिपिङ गर्नुपर्ने रहेछ भन्ने बुझ्नु पऱ्यो। क्लिपिङ गर्नलाई गर्नुपर्छ, अब इन्टरसेक्सन पनि यहाँ र यहाँ भयो हाम्रो दुइटाको इन्टरसेक्सन पनि विन्डोमा होइन, भनेपछि हाम्रो यो लाइन भनेको हाम्रो एक्स मेन हो यहाँ, अनि वाट वाईको कोर्डिनेट थाहा छैन हामीलाई, यहाँ यो लाइनमा वाईको कोर्डिनेट थाहा छैन भनेपछि वाईलाई वाट गर्नु पऱ्यो भने यहाँ वाई निकाल्नु पऱ्यो हामीले, वाई भनेको वाई कस्टु वाई वान प्लस एम एक्स माइनस एक्स वान, त्यो फर्मुला गरे हामीले यहाँ वाई कोर्डिनेट निकाल्दाखेरि हाम्रो चाहिँ है, यहाँ भने कति हो हाम्रो, यहाँ भनेको वाई म्याक्स हो, यो लाइनमा इन्टरसेक्ट भएको हाम्रो वाई म्याक्स लाइन इन्टरसेक्ट भएको हाम्रो, अनि एक्सको पोइन्ट चाहिँ थाहा छैन हाम्रो चाहिँ, भनेपछि एक्स निकाल्न गर्नु पऱ्यो, एक्स कस्टु के छ हाम्रो इन्टरसेक्सन पोइन्ट, एक्स कस्टु एक्स वान प्लस वान बाई एम वाई माइनस वाई वान, एक्स वान भनेको लाइन एक्स वान एक्स टू, एक्स वान एक्स टू, वाई वान वाई टू भयो, यहाँबाट स्लोप निकाल्न जानुभयो सजिलो, स्लोप निकाल्ने अनि यो फर्मुला राख्दैछ हाम्रो इन्टरसेक्सन पोइन्ट आउँछ यो फर्मुलामा, अब यो वाई निकाल्दा यो फर्मुलामा इन्टरसेक्सन पोइन्ट वाई निकाल्दाखेरि के छ, इन्टरसेक्सन पोइन्ट 38.5 सेन्ट आयो भने हाम्रो 38.5 सेन्ट भनेको 39 भनेको हाम्रो यो पोइन्ट, एक्स मिन भनेको कति छ हाम्रो, एक्स मिन भनेको 20 छ, भनेपछि 20.20 39 आयो यो फर्स्ट इन्टरसेक्सन पोइन्ट चाहिँ है, 20.39 आयो 20.39, अनि सेकेन्ड इन्टरसेक्सन पोइन्ट भनेको एक्सको भ्यालु वाट छ हाम्रो, एक्सको भ्यालु थाहा छैन, वाई म्याक्सको भ्यालु थाहा छ भनेपछि 70, वाई म्याक्सको भ्यालु 70 छ हाम्रो, वाई म्याक्सको भ्यालु 70 छ यहाँ थाहा छ हामीलाई 70 छ, अनि एक्सको भ्यालु चाहिँ हामीले यहाँ निकालिसकेका छौँ 56.67 भनेपछि 57 र 70 हुने भयो, भनेपछि दुइटा भयो यो पोइन्ट र यो पोइन्ट, यसलाई चित्त बनाएर यसरी लेखिदिने, ए 20.39 र 57 र 70 हो, यसरी क्लिपिङ गरेर देखाइदिने, यति गर्दै चाहिँ पुग्छ हामीलाई चाहिँ है।